त्यसपछि युजर्सले युवतीलाई यो कार्यको लागि गाली पनि गरिरहेका छन्। प्रहरीले महिलालाई पक्राउ गरेको छ। उडान ढिलो भएपछि महिला यात्रु क्याप्टेरा एयरपोर्टको रनवेमा यसलाई समात्ने प्रयासमा दौडिन थाल्छिन्। रिपोर्टका अनुसार ती महिलाले एडिलेडको लागि उडान भर्न लागेको क्वान्टास लिङ्कको उडानतर्फ भाग्नु अघि एयरपोर्टको सुरक्षालाई पार गर्न सफल भइन्। यो घटनाको भिडियो इन्टरनेटमा भाइरल भएको छ। ती महिलालाई एयरपोर्टको रनवेमा भएको भन्दै अस्ट्रेलिया प्रहरीले पक्राउ गरेको बताइएको छ। ती महिलालाई सम्पत्ति नोक्सान गर्ने अनुमानित बिना सुरक्षा क्षेत्रमा प्रवेश गरेको अभियोग लगाइएको थियो। घटनाका प्रत्यक्षदर्शी सिमोन हेल्सले घटनालाई निकै अनौठो भनेका छन्। उनले सामाजिक सञ्जालमा एक महिलाको आफ्नो उडान छुटेको लेखेका छन्। उनले विमान समात्न ढोकामा रहेका कर्मचारीलाई धकेलिन् र धावन मार्गबाट तल दौडिन् र विमानमा पुग्न दौडिन थालिन्। उनले थप भने कि महिला विमानको ठिक अगाडि उभिएकी थिइन्। सौभाग्यवश पाइलटले चेतावनी दिए वा देखे र इन्जिन बन्द गरे। महिलाको यस्तो अनौठो हरकतका कारण सबै उडान 10 मिनेट ढिलो भएको थियो।